प्रत्यक्ष निर्वाचित जनताबाट प्रधानमन्त्री तालीले स्वागत गरौँ यो पाठशालामा संघीयताको खारेजी तर स्थानीय तह रहने यसको मतलब प्रदेश पुराका पुरा छोडे राजाको अन्त्य गर्ने बुद्ध किराँत र हिन्दू सहितको धार्मिक स्वतन्त्रता सहितको राज्य प्रणालीको स्थापना हामी संवैधानिक आयमा राजनीतिक नियुक्तिको अन्त्य कुनै पनि संवैधानिक निकाय वा अन्य वैदेशिक राजदूत लगायतका नियुक्तिमा मन्त्री परिषद भनेको पार्टीको थल वा दलीय भागभण्डाका आधारमा नियुक्ति नहुने नियुक्ति गर्नै पाइएन तर कुनै पनि संवैधानिक निकायको पदाधिकारी वा सरकारी निकाय वा पदाधिकारीलाई कारवाही गर्न र निष्कासन गर्न पूर्ण अधिकार सम्बन्धित मन्त्रालय मन्त्री वा मन्त्री परिषदको रहनेछ बुझ्नुभयो कर्मचारी नियुक्ति गर्न पाइएन तर कर्मचारीले गलत काम गर्यो भने मन्त्रीले कारवाही गर्न पाउनेछ यदि मन्त्रीले कारवाही गर्यो भने कर्मचारी ठेगानमा आउँछन् अनि यो देश साँच्चै सुशासनका हुन्छ विदेशमा रहेका हरेक नेपालीको मताधिकार सुरक्षित रहनेछ र विदेशमा रहेका हरेक नेपालीले मत हाल्न पाउनुपर्छ कुनै पनि उम्मेदवारले चुनाव प्रचार प्रसार गर्न नपाउने त्यो चुनाव प्रचार प्रसार नेपालको कसले गर्छ निर्वाचन आयोगले गर्छ भोज भत्तर खाएर राँगा ढालेर खसी ढालेर चुनाव प्रचार गरेर कसैको बाउको बिहे होइन चुनाव प्रचार गर्न पाइँदैन लोकतन्त्र हो यो लोकतन्त्र हो हामीलाई संवैधानिक त्यही भएर 30% भोट यदि टोटल भोटको 30% भोट यदि खसेन भने सिधै राष्ट्रपति प्रधानमन्त्री जो पनि निर्वाचित हुन्छ त्यो स्वतः कार्य हुन्छ किनकि जनताले भोट हाल्न पाउने अधिकार गर्छ आज यो देशमा 58 लाख मान्छेले अघिल्लो चुनावमा भोट हालेनन् हेर्नुहोस् त कस्तो यसले देशलाई ठगेर बहुमत बनाएछ 36 लाख भोट ल्याउने नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी दुई बहुमतको सरकारले 58 लाखले त भोटै हालेको छ म यो अभियानको संयोजकको तर्फबाट तपाईँलाई 10 महिनाजोडी हार्दिक कृतज्ञता हामीले शासकीय स्वरूपको कुरा गऱ्यौँ अघि तर यो शासकीय स्वरूप हामी कसरी गर्छौँ भन्ने कुरा धैर्य धारणाका साथ सुनिदिनु अनुरोध गर्दछु प्रत्यक्ष निर्वाचित जनताबाट प्रधानमन्त्री तालीले स्वागत गरौँ यो पाठशालामा संघीयताको खारेजी तर स्थानीय तह रहने यसको मतलब प्रदेश पुराका पुरा छोडे राजाको अन्त्य गर्ने बुद्ध किराँत र हिन्दू सहितको धार्मिक स्वतन्त्रता सहितको राज्य प्रणालीको स्थापना हामी संवैधानिक आयमा राजनीतिक नियुक्तिको अन्त्य अहिले प्रधान न्यायाधीश दुनियाँहरू पार्टीका कार्यकर्ता नियुक्त भएर यो देशको शासन व्यवस्था धराशयी छ अब संवैधानिक निकायमा कुनै पनि राजनीतिक नियुक्ति होइन कि संवैधानिक नियुक्ति राष्ट्र प्रमुखको विषयमा जनमत सङ्ग्रहमा जाने राजा भए पनि हामीलाई ठिक छ यदि नेपाली जनताले राजा मान्दैन भने हामीलाई कुनै आपत्ति छैन तर स्वतन्त्र छवि भएको मान्छे हुनु पर्यो यदि नेपाली जनतालाई राजा मान्नुहुन्छ भने के गर्नुहुन्छ भन्ने विषयवस्तुमा हामी जनताको जनमसङ्ग्रहमा जाने जनताको मत लिएर अगाडि बढ्छ ठिक छ सांसद मन्त्री हुन नपाउने सांसदहरू मन्त्री हुन नपाउने पारित हो सबैले ताली पठाउँ किन पारित हो 7 नम्बर कुनै पनि संवैधानिक निकाय वा अन्य वैदेशिक राजदूत लगायतका नियुक्तिमा मन्त्री परिषद वा दलीय भागभण्डाका आधारमा नियुक्ति नहुने तर कुनै पनि संवैधानिक निकायको पदाधिकारी वा सरकारी निकाय वा पदाधिकारीलाई कारवाही गर्ने निष्कासन गर्ने पूर्ण अधिकार सम्बन्धित मन्त्रालय मन्त्री वा मन्त्री परिषदको रहनेछ त्यो बिल्कुलै वैज्ञानिक कस्तो फेरि पढेर सुनाउँछु तपाईँले बुझ्नु होला है यो कुनै पनि संवैधानिक निकाय वा अन्य वैदेशिक राजदूत लगायतका नियुक्तिमा मन्त्री परिषद भनेको पार्टीको थल वा दलीय भागभण्डाका आधारमा नियुक्ति नहुने नियुक्ति गर्नै पाइएन तर कुनै पनि संवैधानिक निकायको पदाधिकारी वा
सरकारी निकाय वा पदाधिकारीलाई कारवाही गर्न र निष्कासन गर्न पूर्ण अधिकार सम्बन्धित मन्त्रालय मन्त्री वा मन्त्री परिषदको रहनेछ बुझ्नुभयो कर्मचारी नियुक्ति गर्न पाइएन तर कर्मचारीले गलत काम गर्यो भने मन्त्रीले कारवाही गर्न पाउनेछ यदि मन्त्रीले कारवाही गर्यो भने कर्मचारी ठेगानमा आउँछन् अनि यो देश साँच्चै सुशासनका हुन्छ विदेशमा रहेका हरेक नेपालीको मताधिकार सुरक्षित रहनेछ र विदेशमा रहेका हरेक नेपालीले मत हाल्न पाउनुपर्छ दोस्रो कुनै पनि उम्मेदवारले चुनाव प्रचार प्रसार गर्न नपाउने त्यो चुनाव प्रचार प्रसार नेपालको कसले गर्छ निर्वाचन आयोगले गर्छ भोज भतर खाएर राँगा ढालेर खसी ढालेर चुनाव प्रचार गरेर कसैको बाउको बिहे होइन चुनाव प्रचार गर्न पाइँदैन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएकोमा हामी जान्छौँ सबैले सुन्नुभयो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि 67.66% बहुमतका मत ल्याउनै पर्नेछ वा दुई तिहाई ल्याउनै पर्नेछ यदि कुनै पनि उम्मेदवारले दुई तिहाई मत नआएको अवस्थामा पुनः तीन पटकसम्म निर्वाचन हुनेछ तर उक्त निर्वाचन जम्मा मतदाताको 30% मतदाताको मत नखसालेको खण्डमा निर्वाचन स्वत रद्द हुनेछ अब अहिले के भयो रोल्पामा एउटा घटना घट्यो टोटल जनसङ्ख्या टोटल मतदाता झन्डै 5000 माओवादीको एउटा मत कति आयो 115 भोट आएर गाउँपालिका अध्यक्ष भयो हेर्नुहोस् त भोटर 5000 भोट कति आयो 115 अनि ऊ जितिदियो अनि त्यसलाई चाहिँ लोकतन्त्र भन्छन् यो लोकतन्त्र हो यो लोकतन्त्र हो हामीले यसलाई संवैधानिक त्यही भएर 30% भोट यदि टोटल भोटको 30% भोट यदि खसेन भने सिधै राष्ट्रपति प्रधानमन्त्री जो पनि निर्वाचित हुन्छ त्यो स्वत कार्य हुन्छ किनकि जनताले भोट हाल्नु पर्ने अधिकार आज यो देशमा 58 लाख मान्छेले अघिल्लो चुनावमा भोट हालेनन् हेर्नुहोस् त कस्तो यसले देशलाई ठगेर बहुमत बनाएको छ 36 लाख भोट ल्याउने नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी दुई बहुमतको सरकारले 58 लाखले त भोटै हालेको छ अनि टोटल जनसङ्ख्याको कति भोट हो त्यो थाहा छ तपाईँलाई जम्मा 11% अनि टोटल भोटरको जम्मा 24% भोट टोटल खसेका मतको जम्मा 44% भोट ल्याएको अनि दुई तिहाई यस्तो दुई तिहाई हुन्छ त्यही भएर हामीले के भन्यौँ समग्र एग्रिगेट जोड्ने 30% भोट यदि खसेन भने निर्वाचित सदस्यहरू पनि सिधै खारेज हुने किनकि त्यो 30% जनताको पनि हामी सरकारले अर्थतन्त्रलाई नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा छैन अर्थतन्त्र खुला हुन्छ कुनै पनि लगानीकर्ताले सहज र सजिलै लगानी गर्न पाउनेछन् राज्यको अर्थ प्रणाली लगानीकर्ता र सेवा गराएको करमा निर्भर रहन्छ राज्यको स्रोत लगानीकर्ता र सेवा गराइले तिरेको करमा हुन्छ जो आज पनि भइरहेका छ राज्यले आफै व्यापार गर्ने छैन भने बुझ्नुभयो हजुरहरूले सरकारले आफै बिजनेस नगर्ने अर्थव्यवस्था दुई पाटा रहनेछन् हाम्रो एउटा मौद्रिक नीति एउटा कर नीति रहनेछ अब मौद्रिक नीति भनेको पैसा के चलाउने त नेपाल डलर चलाउने कि नेपाली पैसा चलाउने कि भारतीय पैसा चलाउने भने त्यो मौद्रिक नीतिमा पर्छ मौद्रिक नीति कुनै पनि लगानीकर्ताले नेपाली रुपियाँमा लगानी गर्नुपर्नेछ अहिले धेरै नेपालका कल कारखानाहरू विदेशी लगानीमा विदेशी रुपियाँमा गर्छन् त्यसले गर्दा देशको अर्थतन्त्रमा ठुलो घाटा लाग्छ त्यो भावनाले कुनै पनि लगानीकर्ताले नेपाली रुपियाँमा लगानी गर्नुपर्नेछ कुनै पनि लगानीकर्ताले लगानी गर्ने रकम अनिवार्य रूपमा स्रोत खुल्ने गरी सरकारलाई बुझाउनुपर्नेछ ठिक छ अर्को वैदेशिक लगानी नेपालका रक्षा परराष्ट्र सञ्चार न्यायिक क्षेत्रमा लगाउन पाउने छैन उदाहरणका लागि सर्वोच्च अदालतका बेन्चहरू युएनडिपीले किन्यो त्यो जघन्य अपराध हो कुनै पनि अदालतमा वैदेशिक लगानी गर्न पाइँदैन कुनै पनि अदालतहरूका वैदेशिक लगानी नेपालमा नेपालका व्यापारी क्षेत्रमा लगानी गर्न पाइनेछ विदेशको लगानी तर
उत्तर लगानी 100% लाभांश लगानी कर्ताले विदेश दिन पाउने छन् तर लाभांश विदेश दिदा नेपाल सरकारलाई अनिवार्य कर तिर्नु पर्ने छ आज यो देशमा विदेशी लगानी नआउनुको एउटा मात्रै कारण नेपालको संविधानमा के लेखेको छ समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेखेको छ अनि विदेशका ठूला कम्पनीका शेरबहादुर देवा केपी ओली जस्ता थोरै ठट्टुलो लट्टु छन् त उनीहरूले हेरिराखेका छन् समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो भने भोलि जति पनि यो जग्गा जमिनहरू कुनै पनि कम्पनी त्यो सरकारले हडप्ने छ भनेको छ अनि लगानी नै गर्दैन अनि अर्को कुरा समस्या के छ भन्ने कुरा हेर्नुहोस् है जस्तो कुनै विदेशीले नेपालमा लगानी गर्यो भने त्यसको लाभांशको जम्मा 10% मात्र लिन पाउँछ त्यो लिँदाखेरि धेरै विदेशीहरूले नेपालमा लगानी गर्न पाउँदैन नेपालमा लगानी नै गर्दैन किनकि नेपालमा लगानी गरे भने मार्केट बन्छ व्यापार बढ्छ व्यापार बढ्यो भने रोजगारी सिर्जना हुन्छ त्यो रोजगारीबाट उनीहरूले लाभांश विदेश लिन नपाउने भएपछि नेपालमा लगानी नै गर्दैन त्यही भएर हाम्रो अभियानले के कुरा थाल्यो विदेशीले लगानी गर्न चाहिँ पाउने उसले जति आफ्नो लगानी त्यो फिर्ता लिन्छु भन्नु भने पाउने तर फिर्ता लिँदाखेरि चाहिँ उसले सरकारलाई कर दिने हेर्नुहोस् फाइदा कतिवटा छ विदेशी लगानी आयो पहिला विदेशले लगानी ल्याउँछ यही नेपालकै र मेटेरियल प्रयोग गर्छ त्यहाँ रोजगारी सिर्जना हुन्छ र केही मान्छेले रोजगारी पाउँछन् त्यो छुट्टै सिर्जना हुन्छ अनि त्यो प्रडक्टबाट सामान बेचिन्छ अर्को देशमा त्यहाँबाट आउने फाइदा छ अनि अर्को त्यसमा सरकारले राज्यले कर लगाउँछ 30-40-50% त्यहाँबाट फाइदा छ अझ त्यति मात्र होइन कुनै विदेशीले नेपालमा कमाएको पैसा आफ्नो कम्पनीले म विदेश आफ्नो देश लान्छु भने त्यसमा पनि कर लाग्छ अझ राज्यलाई डबल फाइदा हुन्छ वैदेशिक लगानीले देश उन्नत बन्ने हो देश तल गति बग्दैन केही अवसरवादी तर आफैलाई क्रान्तिकारी भन्ने आतङ्कारीका छाउराहरूले चाहिँ यो कुराको विरोध गर्छन् त्यो भएर आज यो देश हाम्रो नविकास नभएको प्रमुख कारण यो पनि हो चाइनाले जब वैदेशिक लगानी भित्रायो भने नेपाल फोर त्यो भएर हामीले वैदेशिक लगानी भित्र्याउने तर नेपाललाई अनिवार्य रूपमा कर तिर्ने तर कुनै पनि वैदेशिक लगानी भित्र्याएपछि उसको स्रोत र सम्पत्ति छ उसको नाममा लगाउने भन्ने यो नीति पारित गर्यो यो बिल्कुलै अर्थ इकोनोमिकली छ यो कुरा ठिक लाग्यो या लाग्यो अब अर्को कुरा हामी कर नीति कस्तो किसिमको कर नीति हामीले अपनाउने त हाम्रो अभियान त अब तपाईँहरूले यो कुरा बताउने हो देशभरिका अभियन्ताहरूलाई शुभचिन्तालाई बताउनु पऱ्यो नि यस्तो किसिमको हामी नीति ल्याउँदैछौँ भन्नु पऱ्यो कर नीति हामीले कस्तो मान्ने भन्ने छ हेर्नुहोस् है राज्यका 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकको अनिवार्य रूपमा प्यान कार्ड बनाइन्छ अहिले हाम्रो प्यान कार्ड छैन मेरो भर्खर अस्ति त्यो स्यालेरी खाँदाखेरि सरकारले त्यतिखेर प्यान कार्ड बनाएको अहिले पनि अधिकांश तपाईँको प्यान कार्ड छैन हरेक 18 वर्ष पुगेको नागरिकको नागरिकता बनाए जस्तै के बनाउने अब प्यान कार्ड बनाउने जुन 11 नम्बरको प्यान कार्ड हुन्छ प्यान कार्ड भनेको पर्मानेन्ट एउटा प्यान कार्ड हुन्छ त्यसमा तपाईँको नम्बर हुन्छ अनिवार्य बनाउने त्यो कम्पलसरी नागरिकता बनाए जस्तै अब त्यसपछि के गर्ने भन्ने आउँछ है त्यो सोचिराख्नुहोस् है त्यो पहिला प्यान कार्ड बनाउने 18 वर्ष उमेर पुग्ने बित्तिकै प्रत्येक साना किराना पसलदेखि उद्योगसम्म अनिवार्य रूपमा डिजिटल कर प्रणाली लागू गर्ने अभ्यास तपाईँले कहिलेकाहीँ साझा यात्रा चढ्नु भएको छ त्यसमा क्यार कुरा गरेपछि सट्ट तपाईँको यत्रो रसिद दिन्छ कि एउटा सानो मेसिन समातेर त्यो के हो भने त्यो सफ्टवेयरसँग जोडिएको हुन्छ साझाको केन्द्रीय कार्यालयले त्यहाँ हेरेको हुन्छ त्यो कन्ट्र्याक्टरले त्यो रसिद काटेपछि पैसा ठग्नै पाउँदैन हो त्यस्तै के गर्ने भने साना किसिमका मेसिन प्रत्येक साना पसलदेखि लगेर ठुला कल कारखानासम्म त्यो एउटा मेसिन राख्ने तिनीहरूको सफ्टवेयर डाइरेक्ट इन्डियन रेभेन्यू अफिस आन्तरिक राजस्व कार्यालयसँग जोड्ने अनि आन्तरिक राजस्व कार्यालयलाई त्यसलाई डिजिटल बनाउने अब कर छल्न पाउँदैन तपाईँले मैले होटलमा आज पनि 500 रुपियाँको तपाईँले होटलमा गएर खाजा खानुभयो त्यो सर्भिस ट्याक्स भनेर तपाईँलाई 13 रुपियाँ 100 रुपियाँ लग्या हुन्छ तर त्यो 13 रुपियाँ त्यो 100 रुपियाँ सर्भिस ट्याक्स तपाईँले हामीले सरकारलाई तिर्ने भनेर लगेको तर त्यो व्यापारीले कहिले पनि सरकारलाई तिर्दैन अनि यो देश उद्यो गति लाग्छ अब त्यो चुहाउन वर्कआउट गर्नका लागि हामी के गर्छौँ डिजिटली रूपमा डाइरेक्ट सरकारको एकाउन्टमा खाता हुन्छ हामीलाई कर काट्ने बित्तिकै त्यसले 1 रुपियाँ पनि छल्न पाउँदैन सिधै सरकारको खातामा हुन्छ हामीले त्यो किसिमको कर प्रणाली लागू गऱ्यौँ आजसम्म कुनै पनि पार्टीले यो सिस्टम सोचेका पनि छैन जुन हामीले आज किनभने मुलुक चलाउनलाई समाज चलाउन पैसा चाहिन्छ पैसा हामीले तिरेको पैसाको सदुपयोग हुनुपर्छ भन्ने हो अर्को कुरा यो अलिकति अर्को कुरा हरेक सेवा गराएले तिरेको कर प्रत्यक्ष रूपमा कर कार्यालयमा दाखिल हुनेछ भनेको मात्रै बुझ्नुभयो हजुरहरूले अप्रत्यक्ष होइन अब प्रत्यक्ष जानेछ दोस्रो कुरा हरेक सेवा गराएको एउटा छुट्टै
कर दर्ता सहितको खाता हुन्छ अब तपाईको खाता हुन्छ सरकारले प्यान कार्ड बनाउनेबित्तिकै तपाईको पनि खाता बस्छ त्यो बैंकको खाता जस्तै म ज्ञानेन्द्र शाही मेरो खाता अलानो अर्को खाता मच्चाले खाता बन्नेछ